संविधान कार्यान्वयन मार्फत स्थानीय प्रादेशिक र केन्द्रीय निर्वाचन मार्फत एउटा राजनीतिक स्थिरता कायम गर्ने र अनि आर्थिक समृद्धिको एउटा नयाँ युगतिर देशलाई लिएर जाने आजको तत्कालको आवश्यकता छ। यो कुनै एउटा सरकारले या एउटा कुनै पार्टीले या कुनै नेता विशेषले मात्रै गरेर पूरा हुने मिशन होइन। यसमा हामी सबैको सामूहिक संकल्प र सामूहिक पहल कदमीको जरुरी छ र देशलाई एकताबद्ध गर्ने र परिवर्तनलाई संस्थागत गर्ने र आर्थिक समृद्धिको एउटा नयाँ अभियान सञ्चालन गर्ने कुरामा केन्द्रित भएर काम गर्न अपील गर्न चाहन्छु। संख्यात्मक वृद्धिले देशको भाषिक र सांस्कृतिक विविधतालाई संरक्षण र सम्वर्धनमा महत्त्वपूर्ण योगदान गरिरहेकोले यिनीहरूको दिगो विकासका लागि छुट्टै कार्यक्रम ल्याउन सञ्चार मन्त्रीका साथै सरकारवाला मन्त्रालयलाई विशेष रूपले म यसै मञ्चबाट निर्देशित गर्न चाहन्छु र म तपाईँहरूको अगाडि तपाईँहरूले यहाँ जति कुरा अहिले राख्नु भएको छ ती कुराहरूलाई लिएर अविलम्ब मैले क्याबिनेटबाट के कति गर्न सकिन्छ त्यसमा पहल लिने विश्वास पनि दिलाउन चाहन्छु।